मंगोल ऑनलाइन टीवी आज 13 अप्रैल यो प्रसंग डाक्टर गोपाल गुरुङ ज्यू जन्मको भएको दिन हो। आज यो हामीले सम्झिनै पर्ने दिन हो, यो 13 अप्रैल भनेको जुन मंगोल देशको अन्नासनले पहिलोचोटि झापा जिल्लामा यो 13 अप्रैललाई एउटा मङ्गल पर्वको रूपमा मङ्गल संस्कारको रूपमा आज मनाउन गइरहेको छ। र तपाईँ हामीले सहस्र स्वीकारले हर्ष उल्लासमा मनाइरहेका छौँ। वास्तवमै भन्ने हो भने यो पर्व किन मनाइरहेका छौँ त भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। यो हिजो डाक्टर गोपाल गुरुङले जुन खोलिदिनुभएको बाटो र हामीलाई दिनुभएको संस्कार हो, यो संस्कार तपाईँ हामीले भन्ने गरेका छौँ। विभिन्न मूलवासीहरूको घर घरमा गएर हामीले प्रचार प्रसार क्रममा हाम्रा 5 वटा मुद्दाहरू छन् अथवा हाम्रा 5 वटा क्रान्तिहरू छन्। शैक्षिक क्रान्ति, राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति, सांस्कृतिक क्रान्ति र आर्थिक क्रान्ति भनेर हामीले सुनाउन गरी गइरहेछौँ। हामीले त्यो गरेका हामीले जुन लडेको त्यो 5 वटा क्रान्तिहरूमध्येको एउटा सांस्कृतिक क्रान्ति पनि हो। यसैलाई हामीले एउटा संस्कारको रूपमा लगेर हामीले यसलाई विकास गरेर देशव्यापी रूपमा फैलाएर हामीले एउटा यसलाई संस्कार दिनुपर्छ। र हामीले मनाएको यस चाडलाई, हामीले मनाएको यो एउटा संस्कारलाई अरूले पनि देखेर सिकेर यो हाम्रो एउटा मूलवासीको देशमा, हाम्रो देशमा एउटा संस्कारको रूपमा चाहिँ यो स्थापित हुन्छ। त यहाँ संस्कारको कुरा आयो, संस्कार भन्ने कुरो यो चाहन्छुने कुरा होइन, तपाईँ हामीले बुझिराख्नु पर्ने कुरा हो। हामीले हिजो सुन्ने गरेका थियौँ विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरूले हाम्रो परिवर्तनको कुराहरू गर्नुहुन्थ्यो। वास्तविक आमूल परिवर्तन भनेको के हो त? उनीहरूले आमूल परिवर्तन नारा दिए, जानेर दिए या नजाने दिए या त हावामा दिए। वास्तविक नेपालमा आमूल परिवर्तन गर्नुको लागि ती 5 वटै कुरोहरू परिवर्तन हुनुपर्छ। यो आमूल परिवर्तन पुरा हुनुको लागि अथवा हाम्रो 5 वटा क्रान्ति पुरा हुनको लागि अर्थात् भनौँ यो देशमा वास्तविक मङ्गोल राष्ट्रपद संस्थागत हुनको लागि संस्कार परिवर्तन हुनुपर्छ। आमूल परिवर्तन हुनको लागि संस्कार परिवर्तन हुनुपर्छ। यो संस्कार पूर्ण रूपमा परिवर्तन भयो भने अनि मात्रै हामीले आफ्नो परिवर्तन भयो भने हामीले महसुस गर्छौँ, अनि मात्रै हामीले यो देशमा मङ्गोल राष्ट्रमा आएको हामीले महसुस गर्छौँ। राजनीतिक परिवर्तन हुँदा मात्रै आफ्नो परिवर्तन हुन्छ भन्ने कुरा होइन, शिक्षा परिवर्तन हुँदा मात्रै आफ्नो परिवर्तन हुन्छ भन्ने कुरा होइन, धर्म परिवर्तन हुँदा मात्रै आमूल परिवर्तन हुन्छ भन्ने होइन। संस्कार भन्ने चिज साँच्चै नै एउटा डरलाग्दो एउटा राजनीतिक हो भन्ने मेरो व्यक्तिगत बुझाइ हो। संस्कार परिवर्तन नभइकन केही परिवर्तन भएको महसुस हुँदैन हामीलाई। मेरो एकजना बाबुसँग बातचित भयो, नेपालमा मैले
व्यक्तिगत कुराहरू राखे उसले आफ्नै तरिकाले एउटा राजनीतिक एउटा कर्मी भइसक्यो राजनीतिक बहस गर्यो देशको विकासको बहस भयो हामी दुईजना बिचमा ऊ पनि उसले पनि आफूले भएको आफूले जानेको कुराहरू सबै भलाकुसारीमा सेयर गर्यो उसले भन्यो ऊ पनि त्यसको लागि केही चिन्तन भएको व्यक्ति नै मैले महसुस गरेँ उसले भन्यो अब जुनसुकै कहीँ पार्टी आए पनि यो देशमा विकास भनेको चाहिँ नहुँदो रहेछ भनेर चाहिँ एउटा हरास खाइसकेको एउटा बाहु मित्रलाई भेटे र मैले भने यो सम्पूर्ण कुरो देश विकास हुनको लागि संस्कार परिवर्तन हुनुपर्छ मैले भनेर उसलाई कुरा राखेँ वास्तवमा उसले अन्तिममा गएर बुझे जस्तो पनि गरेर टाउको हल्लाएर बुझे बुझेन त्यो कुरा मलाई थाहा भएन तर वास्तविक के रहेछ त भन्दाखेरि संस्कार संस्कार भनेर एउटा चाडपर्वलाई हाम्रो चाहिँ हामीले लिने होइन त्यो एउटा सांस्कृतिक क्रान्तिभित्र तपाईँ हामीमा भएको एउटा धर्म व्यवहार एउटा ठुलोले सानोलाई हेर्ने एउटा मानवले मानवलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन हुनुपर्छ त्यो सबै एउटा संस्कारभित्र पर्ने कुराहरू त यो देश बिगार्ने भनेको चाहिँ आज तपाईँ हामीले मङ्गल र मूलवासीको कुरा गरिरहँदा पनि तपाईँ हामीमा हिजो तपाईँ हाम्रो मूलवासीहरूको सम्पूर्ण संस्कारहरूलाई चाहिँ तहस गरेर एउटा तपाईँ हामीमाथि चाहिँ भाव संस्कार हामी भइरहेछ आज बलवानले निर्बललाई हेर्ने आज धनीले गरिबलाई बेल्ने एउटा विद्वानले एउटा स्कुलै नदेखेको मान्छेलाई अनुभव भनेर खिचीचुरी गर्ने त्यो पनि एउटा संस्कारभित्र पर्छ त्यो सम्पूर्ण कुरो हिन्दूवाद र ब्राह्मणवादमा भेटिन्छ यसरी तपाईँ हामीमा पनि एउटा संस्कार हामी फैलाएछ त आज मङ्गलले त्यो सम्पूर्ण कुरोहरूलाई त्यागेर डक्टर गोपाल गुरुङज्यूले जुन एउटा मानव अधिकारको एउटा संस्कार सिकाएर जानुभएको छ मानव सबै एकै हुन् मानव र मानवको एउटा हैसियत समान हुन्छ समानता भातृत्व कुरा गर्नुभएको छ त्यसरी यो हामीले मङ्गल संस्कारभित्र पर्ने कुराहरूलाई चाहिँ तपाईँ हामीले एउटा संस्कारमा उतारेर जुन अहिले मङ्गलेश्वर अर्गनाइजेसनले एउटा चाडको रूपमा जयमङ्गल अभियान एउटा पर्वको रूपमा जुन दसैँ बाइसको कुराहरू छ यो सबै कुराहरू चाहिँ एउटा संस्कारको रूपमा मङ्गलेश्वर अर्गनाइजेसनले लिएर आइरहेछ त यसलाई तपाईँ हामीले पूर्ण रूपमा अवलम्बन गर्दै पूर्ण रूपमा स्वीकार्दै यो देशमा हिन्दू संस्कारलाई परित्याग गर्दै मङ्गल संस्कार संस्कृतिलाई स्थापित गरेको धेरै असली मङ्गल राष्ट्रवाद तपाईँ हामीले महसुस गर्छौँ असली मङ्गल राष्ट्रवाद नेपालमा हामी हुनेछ त्यसले र ती आजसम्म तपाईँ हामीले जानी नजानी भोग्दै आएको संस्कार ग्रहण गरिएका नराम्रा ती आदतहरूलाई हामीले त्यागेर यो देशमा असली मङ्गल संस्कार र मङ्गल राष्ट्रवाद स्थापित गर्नुहुन्छ त्यसैले यो हामीले जे जति हामीले मङ्गल देशमा अर्गनाइजेसनले चाहिँ चाडपर्वहरू मनाइराखेको छ यसलाई बुलन्द रूपमा तपाईँ हामीले आत्मसात गर्दै लानुपर्छ त्यसकारण हामीले एउटा मङ्गल राष्ट्रवाद कार्यको आवाज हुँदैछ भन्दै म आफ्नो केही भनाइलाई यहाँ आउँदा गर्दै यहाँ सम्पूर्ण